पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऊ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्न खोज्यौँ भने गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू के भए, नगरपालिकामा छोटकरीमा जानकारी गराइदिनुहोस् न। हजुर, हाम्रो गएको आर्थिक वर्ष हाम्रो लागि एकदमै सफल भएको हामीले अनुभूत गरेका छौँ। हाम्रो गुल्मी जिल्लामा रहेका 12वटा पालिकामध्ये सबैभन्दा बढ्ता यो भौतिक प्रगति र आर्थिक प्रगति हाम्रो नगरपालिकाले गरेको छ। धेरै समस्याहरू सिर्जना भएका छैनन्, हामी उत्साहित नै छौँ। यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले बजेट, कार्यक्रम, नीति सबै ल्याइसकेको अवस्था होला। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्छ नगरपालिका, प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन् सर? हजुर, धन्यवाद छ। हामी यो चालु आर्थिक वर्षको लागि बजेट बनाउने सिलसिलामा त्योभन्दा अगाडि हाम्रो नगरपालिकाका नागरिकहरूसँग विभिन्न समूहमा व्यापक छलफल गरेर उहाँहरूका आवश्यकताहरू, तत्काल नगरपालिकाले गर्नुपर्ने कार्यहरू यिनीहरूको सूची बनाएर प्राथमिकहरूको आधारमा अब हजुरको पूर्वाधार निर्माण, होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि विकास यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ। अहिले हामी यो आर्थिक वर्षको 9औँ महिनामा प्रवेश गरेका छौँ। हिजो मात्र रेसुङ्गा नगरपालिकाको कार्यपालिकाको बैठक बसेर अहिलेसम्म भएको प्रगतिको बारेमा हाम्रो समीक्षा भएको छ। समीक्षा हुँदाखेरि यो भौतिक प्रगति अलि बढी हुनु पर्थ्यो, 60% अहिले देखिएको हुनाले यसलाई अझै द्रुत गतिमा अगाडि बढाउनको लागि एउटा कमिटमेन्ट तयार भएको छ। आर्थिक प्रगति 40को हाराहारीमा छ। यो धेरै देखिन पर्ने, थोरै भएको, किनभने अब सबै काम सम्पन्न भएपछि मात्रै हजुरको चाहिने निकासा गरिने भएको हुनाले एउटा विषय। अर्को यो विभिन्न नगरपालिकाभित्र टोल विकास संस्थाहरू हामीले गठन गरेको, ती टोल विकास संस्थाहरूलाई नै उपभोक्ता समितिको रूपमा लिएर सम्झौता गर्नुपर्ने भएको हुनाले केही सानातिना सम्झौताहरू गर्न बाँकी रहेको अवस्था छ। तर पनि यो जेठ मसान्तभित्र हाम्रो सबै कार्यक्रमहरू सम्पन्न हुनेछन् भन्ने हामी आशावादी छौँ। सर, यो नगरपालिका कुन क्षेत्रमा धनी छ, कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिकाको समग्र विकास गर्न सकिन्थ्यो? काम गर्ने क्रममा नगरपालिकालाई आइपरेका समस्या, अप्ठ्यारा, चुनौती के हुन् त? अब हजुरले कुन क्षेत्रमा धनी छ भन्नु, यो त पर्यटनकै क्षेत्रमा हो, होइन। यो रेसुङ्गा धाम यो नेपालकै एउटा प्रसिद्ध ठाउँ यहाँ रहेको छ। यो रेसुङ्गालाई पर्यटकीय धार्मिक स्थलको रूपमा अलि विकास गर्न सक्यौँ र यहाँ पर्यटकहरू भित्राउन सक्यौँ भने नगरपालिकाको भविष्य उज्जवल हुन्छ भन्ने हाम्रो यो सोच रहेको छ। अहिले रेसुङ्गामा विभिन्न खालका विकास निर्माणका कामहरू हामीले त्यही गतिमा अगाडि बढाइराखेका छौँ। रेसुङ्गा पार्क जो अहिले सम्पन्न भएर सञ्चालनमा आइसकेको छ र रेसुङ्गा पार्कलाई अझै धनी बनाउनको लागि, अझै त्यसलाई सुसज्जित बनाउनको लागि धेरै कार्यक्रमहरू हामीले केन्द्रीय सरकारसँग पनि माग गरिराखेका छौँ। त्यो कतिपय कार्यक्रमहरू हाम्रो स्वीकृत हुने क्रममा छन्। अहिले भौतिक पूर्वाधार निर्माणको लागि 4-5 करोडको हाराहारीमा हाम्रो बजेट सङ्घीय सरकारबाट प्राप्त भएर यो टेन्डर भइसकेको अवस्था पनि रहेको छ। अनि रेसुङ्गा नगरपालिका गुल्मी जिल्लाको एउटा शैक्षिक हबको रूपमा स्थापित यो ठाउँ हो।
यहाँका विद्यालयहरूबाट असाध्यै राम्रो जनशक्तिहरू उत्पादन भइराखेको छ। यहाँ सदरमुकाम तम्घासमा रहेका सामुदायिक विद्यालयहरू राष्ट्रिय रूपमै अलि चर्चित राम्रो व्यवस्थापन भएका विद्यालयहरू छन्। त्यही भएर पर्यटनको क्षेत्र र शिक्षाको क्षेत्र हाम्रो लागि अलि राम्रो क्षेत्र हो र यसलाई अझै बढी विकसित गर्नुपर्छ भन्ने छ। पर्यटन विकासको लागि हजुरको अहिले के छ भने यो हवाईजहाज सञ्चालनलाई त्यसलाई अझै व्यवस्थित अझै निरन्तर बनाउने हामी प्रयत्न गरिराखेका छौँ। सर, तपाईहरु र जनप्रतिनिधिको सम्बन्धको बारेमा पनि छोटकरीमा जानकारी गराइदिनुहोस्, के छ हाम्रो यहाँ? एकदमै राम्रो छ। यो के छ भने हामी यो हजुरले आज प्रश्न सोध्नु हिजो पनि यो विषयमा विश्लेषण भएको छ। धेरै देशभरिका यो हजुरको चाहिँ स्थानीय तहहरू स्थानीय सरकारहरूमा कहीँ कतै किचलो भएको अब अन्डरस्ट्यान्डिङ नभएको यस्ता कुराहरू हामी सुन्नमा आउँछ। तर अहिलेसम्म यो अहिले जनप्रतिनिधिहरू जब चयन भएर आउनुभयो करिब यो 2 वर्षको हाराहारीमा यहाँ कुनै पनि बैठकमा अवरुद्ध भएको कुनै निर्णय हुन नसकेको विवाद भएको त्यस्तो केही देखिया छैन। असाध्यै हार्मोनी यो हजुरको चाहिँ नि मेयर उपमेयर अनि चाहिँ वडाध्यक्षहरू कार्यपालिका सदस्यहरूको बिचमा असाध्यै राम्रो हार्मोनी छ। यहाँ केही समस्या छैन। सर, अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ? धेरै स्थानीय सरकार स्थानीय तहमा हामीले के देख्यौँ भने जनशक्ति अभावका कारणले गर्दा बनावटका कारणले गर्दा पनि यो अनुगमन नियमन धेरै फितलो भएको छ भन्ने कुरा के रहेको छ हाम्रो यहाँ? यो अनुगमनको विषय हजुरले उठाउनु भएको छ। यो अनुगमनको मुख्य भूमिका आदरणीय उपप्रमुखज्यूको रहन्छ। उपप्रमुखज्यूको संयोजकत्वमा यहाँ एउटा अनुगमन समिति पनि बनाएको छ। त्यसको अतिरिक्त अरू इन्फर्मल्ली अनुगमन हुने हाम्रो मेयर साहबबाट अरूबाट शाखा प्रशाखाबाट पनि यो अनुगमन हुने अनि समयमै कुनै कार्यक्रम ट्यागभन्दा बाहिर गएको छ भने त्यसलाई ट्यागमा ल्याउने हजुरको फिडब्याक दिने यो कामहरू भइराखेको छ। अनि उपप्रमुखज्यूको जुन अध्यक्षतामा अनुगमन समिति छ उहाँहरू सक्रिय नै हुनुहुन्छ। कुनै पनि कार्यक्रम अनुगमन समितिबाट राम्रोसँग रेखदेख गरेर त्यो इन्स्योर राम्रोसँग भयो कि भएन भन्ने त्यो नभएसम्म सुनिश्चित नभएसम्म हामी बजेट निकासा गरेका छैनौँ। अनुगमनको पाटो राम्रो छ। योजनाहरू भनेकै समयमा समाप्त सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन् सर? के मान्नु भएको छ? निर्माण व्यवसायको लापरवाहीले गर्दा हो अथवा उपभोक्ता समितिले राम्रोसित काम नगरेर के छ हाम्रो नगरपालिकामा? हजुर, यो नगरपालिकाभित्र सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट सञ्चालनमा आएका ठुला योजनाहरू जस्तो सडक निर्माणका योजना यस्ता योजनाहरूमा ढिलासुस्ती हुनमा मुख्य ठेकेदारहरूको हामीले कमजोरी पाएका छौँ। ठेकेदारहरूलाई त यहाँ धेरै पटक हामीले उहाँहरूलाई डाइरेक्ट यहाँ बोलाएर उहाँहरूको बिचमा हामीले कन्भर्सेसन गरेर वार्ता गरेर छिटो छरितो गर्न अनुरोध गर्ने अथवा कहीँ भएन भने कहिलेकाहीँ अनुरोधभन्दा पनि अलि अगाडि बढ्ने जस्ता कुराहरू उहाँहरूले अब समयमै सक्षम त भन्नुभएको छ। तर एउटै पक्षलाई मात्रै दोष दिन पनि मिल्दैन होला जस्तो लाग्छ। तर नगरपालिकाबाट स्वीकृत भएका जुन साना साना योजना छन् त्यो योजना समयमै सम्पन्न नभएको त्यस्ता खालका उदाहरणहरू खासै यहाँ नगरपालिकामा छैनन्। यो वर्ष अलिकति ढिला भयो कि जस्तो लागेको। यही सुरुमा हामीले उपभोक्ता समिति छुट्टै खालको नबनाऊ, वडामा हामीले प्रत्येक वडामा कतिवटा टोल विकास संस्थाहरू निर्माण गर्नुपर्ने भनेर एउटा कार्यविधि बनाएका थियौँ। यो टोल विकास संस्थाहरू सबै ठाउँमा गठन गरेर उहाँहरूलाई प्रशिक्षित गरिसकेपछि मात्रै ती संस्था मार्फत नै तिनीलाई उपभोक्ता समिति मानेर कार्यक्रम हजुरको योजनाहरू अगाडि बढाउने भने भएर अलिकति ढिला भएको। त्यो ढिला भएको क्षतिपूर्ति हुन्छ, हामी समयमै सबै कामहरू सम्पन्न गर्छौँ भनेर हिजो वडाध्यक्षज्यूले एकदम प्रतिबद्धता जाहेर गर्नुभएको छ। नगरपालिकाबाट स्वीकृत भएका योजनाहरू समयमा नसकिएर धेरै अप्ठ्यारो परेको एकाध त हुन्छ होइन, पुरै 100% सबै एकदमै टाइममा भएको त हुन्न। अब त्यो जहाँ पनि हुन सक्ने कुराहरू भयो, तर अधिकांश योजनाहरू समयमै सम्पन्न भएको अवस्था। स्थानीय सरकार भनेको घर आँगनकै सरकार हजुरलाई थाहा छ होइन सर? हजुर। तर जनताको गुनासो के रह्यो भने भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल जस्ता कुराहरू बढी स्थानीय सरकारमै छ भन्ने कुराहरू। अब सुशासन कायमका लागि नगरपालिकाले के कस्ता क्रियाकलापहरू अगाडि बढाएको छ? कसरी तपाईँहरू अगाडि बढ्नु भएको छ? हजुर, एकदम धन्यवाद छ। असाध्यै कस्तो राम्रो। अब यो के छ भने होइन, गाउँ गाउँमा सिंहदरा भन्ने सुरुको त्यो नारा थियो। सङ्घीय यो शासन व्यवस्थामा स्थानीय सरकारलाई चाहिँ जुन जनताको नजिक नागरिकको नजिकबाट सञ्चालन हुने सरकार र यो नागरिकहरूलाई धेरैभन्दा धेरै अनि सेवाहरू प्रवाह गर्ने, उनीहरूलाई दुःख नदिने होइन, भ्रष्टाचार अनियमितता यो नियन्त्रण हुने, पारदर्शिता कायम हुने भन्ने मान्यतामा आधारित हो। यसमा अहिले हजुरले भने जस्तै अब कतिपय ठाउँहरूमा भ्रष्टाचार अझै मौलाउँदै गएको, अपारदर्शिता रहेको होइन, आर्थिक चलखेल भएको, अनियमितता भएको भन्ने जस्ता समाचारहरू सम्प्रेषण भएका पनि छन्, नभएका होइनन्। तर हाम्रो रेसुङ्गा नगरपालिकाको सन्दर्भमा अहिलेसम्म कुनै पनि माध्यमबाट रेसुङ्गा नगरपालिकाभित्र भ्रष्टाचार अनियमितता भएको अथवा अपारदर्शिता भएको यस्तो खालका कुनै गुनासाहरू
कुनै खालको त्यस्तो कुराहरू हामीले अहिलेसम्म पाएका छैनौँ। यसलाई नियन्त्रण गर्ने तरिकाहरू के हुन् भनेर हजुरले भन्नुभएको छ। मैले अहिले पनि भने एउटा चाहिँ नि दोहोऱ्याउन चाहेँ, यो नगरको पोलिसीहरू निर्माण गर्दा, बजेट निर्माण गर्दाखेरि नागरिकका विभिन्न समूहहरू जस्तो अब हजुरको चाहिँ उद्योग व्यवसायमा लागेका मान्छेहरू, स्वास्थ्य क्षेत्रमा लागेका व्यक्तिहरू, खेलाडीहरू होइन, अब नागरिक समाजका व्यक्तित्वहरू, बालबालिकाहरू, इभन यी विद्यालयमा पढ्ने बालबालिकाहरूलाई समेत हामीले नगरपालिकामा बोलाएर बालबालिकाको क्षेत्रमा हामीले के गर्न सक्छौँ, विद्यालयका प्राध्यापकहरू, शिक्षकहरू, साराको विभिन्न खालका समूहहरूसँग व्यापक छलफल गरेर हामीले नगरपालिकाको चाहिँ नि चालु आर्थिक वर्षको लागि चाहिँ एउटा पोलिसी नीति निर्माण गऱ्यौँ र त्यही नीतिभित्र रहेर हाम्रो सीमित जुन बजेट छ हामीलाई प्राप्त भएको अहिले 72 करोडको हाराहारीको बजेट, त्यसको सीमाभित्र रहेर हामीले निर्माण गरेका पोलिसीहरूलाई सम्बोधन गर्ने गरेर हामीले त्यो कार्यक्रम र बजेट स्वीकृत गऱ्यौँ र त्यसको अहिले हामी के छ भनेदेखि इम्प्लिमेन्टेसनको चरणमा छौँ। यो हुँदाखेरि हजुरको चाहिँ नि ठाउँ-ठाउँमा अहिले पनि हामी चैत महिनामा गर्ने हो, अघिल्लो समय हामीले पराल्मीमा गरेका थियौँ, त्यो पब्लिक हियरिङ, सार्वजनिक सुनवाईको कार्यक्रम गर्ने, जनताका गुनासोहरूलाई हामीले एकदमै आमन्त्रण गर्ने, हामीलाई त्यो सार्वजनिक सुनवाईको कार्यक्रममा मात्रै नभएर नगरपालिकामा जुन त्यो सार्वजनिक सुनवाईमा अरू हामीले रेडियोका यो 4वटा कार्यक्रमहरू नियमित रूपमा यहाँ प्रसार गरेका छौँ। कुनै पनि नागरिकलाई कहीँ पनि नगरपालिकाले गरेका कार्यहरूप्रति असन्तुष्टि भयो, केही पनि छ भने तुरुन्तै हामीलाई औपचारिक रूपमा, अनौपचारिक रूपमा, गोप्य रूपमा अथवा पारदर्शी रूपमा जसरी हुन्छ हामीले तुरुन्तै उपलब्ध गराउनु भनेर हामीले उहाँहरूलाई अनुरोध गरिराखेका पनि छौँ। जनताबाट प्राप्त भएका गुनासाहरू समयमै हामीले सुनवाई गर्ने त्यस्तो संयन्त्र हामीले निर्माण गरेका छौँ। अब यस्तो लाग्दैन कि अब नागरिकहरूले कुनै खालको गुनासो गर्ने अनि नगरपालिकामा मुख दर्शक भएर बस्ने त्यो भएको अवस्था अहिले छैन। हजुरले अन्तबाट पनि थाहा पाउन सक्नुहुन्छ। अन्तमा सर यो भनिदिनुहोस्, भावी सोच योजना नगरपालिकाको के रहेको छ, के रहनुपर्छ र भनेअनुसारको नगरपालिकाले भौतिक, वित्तीय लगायतका प्रगतिहरू पाउन सक्ला? एकदम धन्यवाद छ। असाध्यै महत्त्वपूर्ण प्रश्न हजुरले उठाउनु भएको छ। यो हाम्रो च्यालेन्ज अहिले विभिन्न पहाडी जिल्लाहरू सबै हाम्रो जस्तै एउटा च्यालेन्ज के छ भने मान्छेहरूको बसाइसराई। अहिले हाम्रो यहाँका जनताहरू बसाइसराई गरेर तराईतिर अथवा चाहिँ राजधानीतिर सरिराखेको या अलिकति गाउँहरू खाली हुँदै गरेको यो विषयलाई हामीले एउटा मुख्य चुनौतीको रूपमा विकासलाई भन्दा पनि विकास हाम्रो अगाडि भइराखेको छ। पहिले जनताहरू धेरै यहाँ बसोबास हुने बेलामा मान्छेहरूले दुःख पाए, पैदल हिँड्ने के गर्ने, यहाँ अहिले सडक निर्माण भएका छन्। पहिला टुकी बालेर बस्ने अवस्था थियो, बिजुली बत्ती घर घरमा भएको छ, सञ्चार सुविधा व्यापक रूपमा विस्तार भएको छ। हामीले गुल्मी अस्पताललाई असाध्यै यो विशिष्ट चिकित्सा सेवाको रूपमा चाहिँ नि विकास गरेका छौँ। सडक यातायातलाई चाहिँ नि त्यही खालले सुगम बनाउने, अझै राम्रो बनाउने, व्यवस्थित बनाउने भनेर अगाडि बढिराखेका छौँ। यहाँ हवाई सेवा पनि सञ्चालन भइराखेको छ। अरू हामी विकासका गतिविधिहरू अगाडि बढाइराखेका छौँ। तर यहाँ चुनौती के छ भने जति हामी जनताको लागि सेवा प्रवाह गर्दैछौँ, उहाँहरूको सुविधा वृद्धि गर्दैछौँ, तर चाहिँ के छ भने बसाइसराई अलिक बढ्दै गएको हुनाले यो चुनौती हो। यहाँका नागरिकहरूलाई यहीँ बस्नको लागि कसरी उत्प्रेरित गर्न सकिन्छ, उहाँहरूका चाहनाहरू के हुन्, उहाँहरूलाई हामीले के गरे पर उहाँहरू रोकिनुहुन्छ भने त्यो हामी त्यसमा छौँ। अहिले शिक्षा क्षेत्रमा पनि हाम्रा बालबालिकाहरू यहाँ यति राम्रो राम्रो स्कुलहरू हुँदाखेरि यहाँ पढ्नको लागि बाहिर नजानुहोस् भन्ने अभिप्रायले उहाँहरूलाई चाहिँ नि यो के छ भनेदेखि छात्रवृत्ति उपलब्ध गराएर मासिक रूपमा यहीँ बस्नुहोस्, यहीँ पढ्नुहोस्, हामीले तपाईँहरूलाई छात्रवृत्ति उपलब्ध गराउँछौँ भन्ने यो गरिराखेका छौँ। चुनौती भनेको त्यो हो। अब यहाँ भावी योजना के हो भने समुन्नत चाहिँ हजुरको चाहिँ नि हामीले नगर निर्माण गर्ने नै हो। समग्रमा के छ भने यहाँका जनताहरूमा शान्ति, सुरक्षा, अमन चयन यो कायम राख्ने र उहाँहरूलाई चाहिँ नि विकास निर्माण अन्तर्गत उहाँहरूको चाहिँ जुन बेसिक निडहरू छन् तिनलाई परिपूर्ति हुने खालको गर्ने हो। त्यसमा अर्को अलिक ठुलो चुनौती जुन अघि मैले बसाइसराईसँग जोडेँ, त्यो हामीले इन्भेस्टिगेसन गर्दै जाँदा, रिसर्च गर्दै जाँदा के छ भने यो अलिकति रोजगारीको समस्या। अब हजुरको हाम्रो रेसुङ्गा नगरपालिका अरू सुन्दर बसाइको लागि, हावापानीको लागि सारा भए पनि यहाँ रोजगारीका अलिक अवसरहरू अलिक कम भएको हुनाले मान्छेहरूले के छ भने रोजगारी प्राप्त गर्नैको लागि भए त्यो उद्देश्य राखेर तराईतिर, राजधानीतिर अथवा अन्त पलायन भएको अवस्था छ। यो ठुलो चुनौती छ। यसलाई फेरि तुरुन्तै एउटा आर्थिक वर्षमा तत्काल यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन। अरूहरू हुने भयो, यो रोजगारी सिर्जना गर्ने अलिक ठुलो कुरो भएको हुनाले अब हामीले यो के छ भने अघि नै हजुरले सुरुमा हजुरको महत्त्व दिएको अलि धनी कुन क्षेत्रमा छ भनेर प्रश्न गर्नु भएको थियो। यो पर्यटनको क्षेत्रलाई विकास गर्ने एउटा मुख्य पाटो भयो भने दोस्रो के छ भने हाम्रो यहाँका जनताहरू कृषि पेसामा आधारित छन्। त्यो कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने, यहाँ फलफुलहरू उत्पादन गर्ने, अन्न बालीहरू अरू बढी उत्पादन गर्ने, पशुपालनको क्षेत्रमा के गर्न सकिन्छ गर्ने, त्यो भएर त्यो कृषिको क्षेत्रमा जनताहरूलाई अलिक बढी इन्भल्भ गऱ्यौँ भने रोजगारी पनि त्यहाँबाट अभिवृद्धि हुनसक्छ र चाहिँ यहाँका नागरिकहरू चाहिँ जुन बसाइसराई गरेर जुन पलायन हुन थाल्नु भएको छ त्यो रोक्न सकिन्छ भन्ने हामीलाई त्यस्तो लागेको छ। प्रयत्न हामीले गरिराखेका छौँ। केही वर्षमा यो के छ भने
अब यो प्रायोरिटी हुन्छ के कामहरू हामीले तत्काल गर्नुपर्ने के यो 4 वर्षभित्र गर्नुपर्ने र के 10 वर्ष योजना बनाउनु पर्ने यो गुरु योजना पनि हामीले निर्माण गरिराखेका छौँ। यति छ हजुर। समय र जानकारी दिनुभयो धन्यवाद। धन्यवाद छ हजुर। म्याडम तपाईँ लेखा अधिकृत हुनुहुन्छ रेसुङ्गा नगरपालिकाको। गएको आर्थिक वर्ष नगरपालिकाको लागि कस्तो रह्यो? प्रगतिको कुरा गर्नुपर्दा वित्तीय कति, भौतिक कति, छोटकरीमा भनिदिनुहोस् न। गत वर्ष हाम्रो यसमा होइन आर्थिक वर्षमा चाहिँ बजेट हाम्रो 80 करोडको थियो जन्ने अनि लगभग हाम्रो आर्थिक वर्षको पुरा पैसा चाहिँ आएको होइन, माथको होइन। त्यो हुँदाखेरि वित्तीय प्रगति चाहिँ हाम्रो 89.38% थियो भने वित्तीय चाहिँ 98% थियो। किनभने चाहिँ हामीले पछि पुरै काम भयो, पैसाको अभावले चाहिँ भुक्तानी दिन चाहिँ सकिएन। त्यसो हुँदा वित्तीय प्रगति चाहिँ कम भयो, भौतिक चाहिँ धेरै बढ्यो। के दायित्व त रहेको थियो नि? दायित्व रह्यो सर, हाम्रो पैसा कमायो नि त। पैसा कमाइसकेपछि दायित्व हाम्रो झन्डै यो आर्थिक वर्षलाई भनेर पनि नगरपालिकाले कार्यक्रम, नीति, बजेट ल्याइसकेको होला। कति बजेट छ, के छ म्याम अहिलेको अवस्था? अहिले हाम्रो यो आर्थिक वर्षको बजेट चाहिँ 71 करोड 88 लाख छ, जसमध्येमा चाहिँ सामाजिक सुरक्षा तथा संरक्षण पनि पर्छ यसमा होइन। त्यही हो सर। विशेष प्राथमिकता अब कुन क्षेत्रलाई दिने सोचिरहेछ यो आर्थिक वर्षमा नगरपालिकाले? नगरपालिकाले सर पहिला त विकासको भनेकै शिक्षा, स्वास्थ्य, सडक नै हो सर होइन। अनि कृषि पशु यो हाम्रो ग्रामीण भेग भएको भएर पनि कृषि पशुतिर पनि छ सर। मेन गरी शिक्षा, स्वास्थ्य अनि सडकतिर छ अलि बढी। योजनाको सङ्ख्या कति रहेका छन् म्याम यो आर्थिक वर्षमा? अहिले हाम्रो सर योजना 360 वटा योजना छ सर। त्यो योजनाहरूको अनुगमन नियमनको लागि तपाईँ जानुहुन्छ कि जानुहुन्न? लेखा अधिकृत हुनुहुन्छ, किनभने बिल भुक्तानी गरिदिने हजुरले हो, के छ म्याम? यस्तो छ सर, हाम्रो योजना अनुगमन गर्नलाई चाहिँ अनुगमन समिति चाहिँ छुट्टै छ है। त्यसमा कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अब यसो हेर्न पर्ने खालको कुनै छ भने चाहिँ हामी जान्छौँ, नै भने लेखाको लागि सर अब डकुमेन्टै हेरेर हामीले काम गर्ने हो। अब फिल्डमा गएर काम गर्ने कुरा त प्राविधिक साथी हुनुहुन्छ, अनुगमन समिति छ होइन, उपमेयरको संयोजकमा उहाँहरू नै जानुहुन्छ प्रायः। अब अहिले त सबै खातामै जाने होइन, चेक काट्ने सिस्टम छैन म्याडम, हजुरलाई पनि थाहा छ होइन। EFT का कुराहरू छन्, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न, के छ नगरपालिकामा? अहिले हाम्रो सर गत हामीले गत अबको असोजदेखि EFT लागू गरेका छौँ। अहिले त प्राय पुरो त EFT नै छ, त्यस्तो खासै छैन। अनि तललाई चाहिँ अलिकति सुरुमा चाहिँ हामीले चेकबाट नि पठायौँ, अहिले चाहिँ EFT मार्फत नै छ। भुक्तानीको लागि प्रक्रिया त पक्कै पुर्नु पर्छ होला म्याम, कस्तो हुन्छ प्रक्रियाको बारेमा पनि भनिदिनुहोस् न। प्रक्रिया यस्तो छ सर, जस्तै योजनाहरूको छ भने चाहिँ अब पहिला योजना उपभोक्ता समितिहरू ल्याउनुहुन्छ अथवा ठेक्काको छ भने पनि होइन, अब ठेकेदारहरू मार्फत आउँछ नि त। यहाँ पहिला आउँदैन, योजनामा शाखामा गइसकेपछि त्यहाँबाट डकुमेन्टेसनहरू सबै उहाँहरूको मूल्याङ्कन, प्राविधिक मूल्याङ्कन भयो, त्यो भइसकेपछि योजनाले टिप्पणी उठाउनुहुन्छ। त्यस पछाडि अनुगमन सबै भइसकेपछि डकुमेन्ट बल्ल यहाँ आउँछ सर। यहाँ आएपछि हामीले हेर्छौँ डकुमेन्ट कहिले केही नपुगेको हुनसक्छ होइन, कहिले के छ। अब हामी हेर्न नगए पनि फोटाहरू हुन्छन् योजना के कस्तो बन्यो त भन्ने, अनि त्यसैमा बिल भरपाई सबै जोडेर हामी बल्ल भुक्तानी गर्छौँ सर। बेरोजुको अवस्था गएको आर्थिक वर्षमा के थियो म्याम? विगतदेखि अहिलेसम्मको अवस्था के हो बेरोजुको? बेरोजुको सम्बन्धमा यस्तो छ सर, हामीले बेरोजु भन्दै गर्दाखेरि कतिपय कुरामा चाहिँ अनियमितै गरेको जस्तो देखिन्छ होइन। बेरोजु भनेको अहिले त झन् पछिल्लो क्रममा समाजमा होइन अरू केही गरेर खर्च गरे कि अथवा केही छ कि भन्ने हुन्छ। बेरोजु धेरै प्रकारको हुन्छ, जस्तो गत वर्षभन्दा अहिले हाम्रो फेरि जस्तो क्याम्पसलाई पनि दियो नि, क्याम्पसलाई अनुदान दिँदै गर्दा त्यो पैसा पनि अब हेर्दाखेरि चाहिँ हाम्रो गाउँठाउँको कलेज हो, उसलाई पैसा दियो। अब हामीले खाएको लागेको केही पनि छैन, काम गर्नलाई भने दिएको पैसा, त्यसलाई पनि बेरोजु लेखाएको छ कि। अनियमित भन्ने कुरा त्यस्तो छ। बेरोजुको परिस्थिति ठिकै छ सर, 3-4% छ टोटल। म्याडम हजुरले अन्तमा यो भनिदिनुहोस्, आर्थिक पारदर्शिता कायम गर्नको लागि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? आर्थिक प्रशासन शाखा कसरी अगाडि बढ्नुपर्छ? हामीले सर आर्थिक पारदर्शिता कायम गर्नुको लागि हामीले भएको होइन, मासिक हामीले खर्चको फाँटबारीहरू चाहिँ वेबसाइटमा राखिरहेका हुन्छौँ, अपलोड गरिरहेका हुन्छौँ। मेन भनेको त्यही हो, खर्चको फाँटबारीलाई हामीले बाहिर देखाउन सक्यो भने चाहिँ कहाँ के खर्च भएको छ होइन, कसरी खर्च भएको छ भन्ने कुरो बाहिर हामीले सूचना टाँसेको पनि हुन्छ, वेबसाइटमा पनि राखेको हुन्छ सर। छोटो मोटो जानकारी र समय दिनुभयो, धन्यवाद। धन्यवाद।